नमस्कार। विश्वका कतिपय देशमा यति बेला खुसियालीको माहौल सुरु भएको छ। कोभिड-19 कोरोनाले आक्रान्त बनिरहेको यो समयमा बेलायतको फाइजर र बायोटेकले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोपलाई बेलायतले सबै जनताका लागि प्रयोगको अनुमोदन गरेको खुसियाली। बेलायत सबैका लागि खोप प्रयोगको अनुमोदन गर्ने विश्वको पहिलो देश बन्दै गर्दा यो खोप 95% सुरक्षित मानिएको छ। आगामी सातादेखि नै उच्च प्राथमिकतामा परेका व्यक्तिहरूलाई लगाउन थालिने खोप नेपाल भने तत्काल आइपुग्ने देखिँदैन। यो खुसीमा हामी अहिले नै मिसिने समय भने भएको छैन। बरु सरकारी तथ्याङ्कलाई केलाउँदा नेपालमा कोरोना भाइरस कोभिड-19 का सङ्क्रमितको सङ्ख्या दैनिक रूपमा घट्दै गइरहे पनि पछिल्ला दिनहरूमा कोभिड-19 के कारण आइसियु र भेन्टिलेटरमा उपचार गराइरहेकाहरूको सङ्ख्या भने बढ्दो क्रममा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले अघिल्लो महिनाको तुलनामा मङ्सिर महिनामा कोरोना सङ्क्रमणको दर झन्डै 10%ले घटेको देखाएको छ। करिब एक महिना अगाडि सङ्क्रमण दर 2.19% सम्म पुगेकोमा अहिले घटेर 20.19% पुगेकोमा अहिले घटेर 13.5% मा झरेको छ। पछिल्लो समय वृद्ध दीर्घ रोगीसँगै बालबालिका र युवामा समेत सङ्क्रमण देखिन थालेको छ। पछिल्लो एक साताको मृत्युदर केलाउने हो भने सरदर दैनिक 20 देखि 30 जनाले कोरोना सङ्क्रमणका कारण ज्यान गुमाएका छन्। आइसियुमा समेत पछिल्लो एक साताको तथ्याङ्क केलाउँदा दैनिक 350 जना भन्दा बढीको उपचार भइरहेको छ। भेन्टिलेटरमा राखेर उपचार गराएकाहरूको सङ्ख्या समेत दिनौ बढेर 65 पुगेको छ। सरकारले कोरोनाको PCR परीक्षणको दायरा घटाएको छ भने नागरिकहरू आफै पनि परीक्षण नगरेर कोरोनालाई सामान्य रूपमा ग्रहण गरिरहेका छन्। पसल बजारमा देखिने भिडभाडले यसैको सङ्केत गर्छ। तर कोरोना महामारी तत्कालै हट्ने र यसको जोखिम खोप आएर मात्रै टर्ने देखिँदैन। केही जोखिम कम गर्न मात्रै सकिन्छ। यसर्थ अहिले देखिएको भिडभाड र कोरोना हटे जसरी बढाइएको जोखिमबाट हरेक नागरिक आफै पनि सचेत बन्नुपर्छ। प्रतिरक्षा प्रणाली बलियो भएका तपाईँ हामीले कोरोनाको सङ्क्रमण जित्न सकौँला, तर तपाईँ हाम्रा कारणले वृद्ध आमा बुवा र ससाना बालबच्चामा बढ्न सक्ने जोखिमलाई ख्याल गर्नुपर्छ। कोरोना केही होइन भन्ने सोच बदलौँ। तपाईँ हामी जनस्वास्थ्यका मापदण्ड जस्तै भौतिक दूरी, मास्क, सेनिटाइजरको प्रयोगमा अभ्यस्त बनाऊ र कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउन भूमिका खेलौँ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिषदमा रहेको लिच्छवीकालीन ढुङ्गेधारा संरक्षणमा सम्पदा प्रेमीसँगै पुरातत्व विभागले देखाएको चासोबारेको रिपोर्ट, दाङका खोला क्षेत्रमा सञ्चालित क्रसरले मापदण्ड पुरा नगर्दा सिँचाइमा परेको असरबारेको रिपोर्ट, काठमाडौँ महानगरका मेयरले बाँडेको मोनोरेलको कहिले पुरा नहुने सपनाबारेको सामग्री र द्वन्द्व पीडितहरूले परिवर्तित राज्य व्यवस्थाबाट राहत र न्याय नपाएको भन्दै गरेको गुनासोसहित उपस्थित भएका छौँ। सबैभन्दा पहिला तपाईँसँग पनि कुनै गुनासो र समस्याहरू भए पठाउन सक्नुहुनेछ। तपाईँहरूले पठाएका सामग्रीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय। हिजो काठमाडौँ उपत्यकावासीहरूको पानी प्यास मेटाउने ढुङ्गेधारा र तलाउले मेटाउँथे। थकान मेट्न पाटे पौवाहरू थिए। तर अहिले समय फेरिएको छ। घर घरमा धारा, कङ्क्रिटका पक्की संरचना, पानी प्यास मात्रै होइन, हिजोको पुरातात्विक सम्पदाका रूपमा रहेका ढुङ्गेधारा र पाटे पौवा जोगाउन सम्पदा प्रेमीहरू सक्रिय देखिए पनि सरकार भने इतिहाससँगै सम्पदा जोगाउन उदासीन देखिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटिएको ढुङ्गेधारा र संरक्षणमा भएको पहलबारे स्थलगत अनुगमनका क्रममा तयार पारिएको यो रिपोर्ट हेरौँ। केही वर्षौं अघिसम्म उपत्यकावासीको प्यास मिटाउने ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका ढुङ्गेधारा लोप हुँदै गएका छन्। ढुङ्गेधारासँगै रहने पाटीपौवा समेत अहिले हराउन थालेका छन्। खानेपानी प्रणाली विकास नहुँदासम्म उपत्यकावासीले लिच्छवी कालदेखिकै ढुङ्गेधाराको पानी खाने गर्थे। तर बिस्तारै बढ्दै गएको बसोबास र ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका ढुङ्गेधारा संरक्षणप्रति सरकारी उदासीनताका कारण उपत्यकामा विभिन्न ढुङ्गेधाराहरूले आफ्नो अस्तित्व खोजिरहेका छन् भने कति ढुङ्गेधारा त लोप भइसकेका छन्। पानी नआउने ढुङ्गेधाराको किन संरक्षण गर्नु पर्यो भन्ने प्रश्न कतिपयलाई लाग्न सक्छ। तर ढुङ्गेधारा हाम्रा संस्कृति परम्परा अनि ऐतिहासिक तथा पुरातात्विक सम्पदा भएकाले यसको संरक्षण गर्नुपर्छ भन्दै सम्पदा प्रेमीहरूले एकजुट भएर खोजी तथा संरक्षणको अभियान चलाउँदै आएका छन्। सरकारी तथ्याङ्कले नै काठमाडौँ उपत्यकाका 35% ढुङ्गेधारामा मात्रै पानी आउने गरेको तथ्य सार्वजनिक गरेको छ। उपत्यकामा 573 ढुङ्गेधारा रहेका छन्। ती मध्ये 479 स्थलगत रूपमा भेटिएका छन् भने 52 ढुङ्गेधारा मासिएका छन्। यस्तै 42 ढुङ्गेधारा स्थलगत रूपमा पत्ता नलागेको र 171 धारामा मात्र पानी आउने गरेकोमा 169 वटा धाराको पानी पिउन योग्य नभएको बताइएको छ। सरकारी तथ्याङ्कले ढुङ्गेधाराको वर्तमान अवस्थालाई देखाउँदै गर्दा लामो समयदेखि ढुङ्गेधारा र फल्चा अर्थात् पाटीको संरक्षणमा कतिपय सम्पदा अभियन्ताहरू लागिरहेका छन्। अभियन्ताहरू ढुङ्गेधारा र पाटीको खोजी तथा संरक्षणमा लागिरहे पनि सरकारी निकाय जीर्णोद्धार खोजी तथा संरक्षणमा गम्भीर देखिएका छैनन्। सम्पदा संरक्षण महाअभियानमै गठन गरेर उनीहरूले लोप भएका र लोप हुने अवस्थामा पुगेका ढुङ्गेधारा फल्चा अर्थात् पाटीको संरक्षण र खोजी गरिरहेका छन्। मेरो पृष्ठभूमि पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यो ऐतिहासिक अन्यभन्दा अलिकति फरक ऐतिहासिक पाटी। यो दृश्य देखाउँछु म तपाईँलाई। यो छोपिएको थियो जुन सम्पदा संरक्षण महाअभियानमा लागेका अभियन्ताहरूले जुन काठमाडौँ उपत्यकामा विभिन्न क्षेत्रमा खोजी गर्दै जाँदा यो एयरपोर्टभित्र पनि एउटा ऐतिहासिक ढुङ्गेधारा रहेको र यो पाटी रहेको भन्ने जानकारी पछि यति बेला एयरपोर्ट र यो जुन संवेदनशील क्षेत्र पनि हो त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र र यहाँ यति बेला आर्मीले सुरक्षा दिइरहेको यो क्षेत्र हो र यहाँ सम्पदा अभियन्ताहरूले टिआइएसँग यसै गरी आर्मीसँगको समन्वयमा यसको संरक्षणका लागि पहल गरिरहेका छन्। र यो विशेष गरी तपाईँले देख्नुभएको यो पाटीपछि यो जुन छोपिएको छ दृश्य जुन यहाँ महेन्द्र पाटी भनेको छ भने महेन्द्रका पालाका इँटाहरू पनि यहाँ भेटिएका छन्। जुन महेन्द्र राजाका पालाका ती इँटाहरू पनि हामीले हेर्न सक्छौँ। 2013 लेखिएका इँटाहरूका दृश्यहरू पनि देख्न सक्छौँ र अहिले यसको संरक्षणका लागि प्रयास भइरहेको छ। अब यसलाई गर्नुपर्ने हामीले बारम्बार भनेका छौँ, बारम्बार हामीले देखाइरहेका छौँ दर्शकलाई। किन भन्दाखेरि चाहिँ यी हाम्रा पहिचान हुन्, यी हाम्रा धर्म आस्था संस्कृति पर्वसँग जोडिएको छ, हाम्रो जीवनसँग जोडिएको छ र अझ गर्वको कुरा त एउटा अन्तर्राष्ट्रिय विमानस्थलभित्र यसरी यो चिज भेटिनु त पक्कै पनि हाम्रो लागि गौरव। तिनै सम्पदा प्रेमी युवाहरूले त्रिभुवन विमानस्थलभित्र लिच्छवीकालीन ढुङ्गेधारा र पाटी पत्ता लगाएका छन्। जडीबुटी क्षेत्रमा केही दिन अघि ढुङ्गेधाराको संरक्षणमा पुगेका अभियन्तालाई स्थानीयले एयरपोर्टभित्र पनि ढुङ्गेधारा र पाटी रहेको सूचना दिएका थिए। सुरक्षाका दृष्टिकोणले विमानस्थल क्षेत्र अत्यन्त संवेदनशील क्षेत्र, त्यसमाथि नेपाली सेनाको युओडी होल्डिङ युनिट रहेका कारण ढुङ्गेधारा र पाटी रहेको सूचना पाए पनि प्रवेशका लागि त्यति सहज थिएन। तर ढुङ्गेधारा र पाटी संरक्षणमा लागेका अभियन्तालाई जसरी पनि लोप हुन लागेको धारा र पाटी जोगाउने हुटुटीले छाडेन। अन्ततः त्रिभुवन विमानस्थल नेपाली सेना र पुरातत्व विभागसँगको समन्वयमा अभियन्ताहरू सो क्षेत्रमा पुगे। एयरपोर्ट बनाउने नाममा अब चाहिँ नि आवश्यकता हो एयरपोर्ट चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट यो ठुलै हुनुपर्छ। तर यो चाहिँ नि यस्तो चिज चाहिँ नि यो सम्पदालाई चाहिँ नि मासिने गरिकन सम्पदालाई छोपेर
यो गर्नु चाहिँ नि अलिकति चाहिँ नि जायज चाहिँ नि देखिएन। सायद उहाँहरूले थाहा नभएर होला, अब धेरै अगाडि यस्तो चिज मतलब पनि भइरहेको थिएन। अब अहिले पानीको हाहाकार भयो, पानीको हाहाकार भएको कारणले अब हाम्रो पूर्वजहरूले चाहिँ नि पानीकै लागि यो राखिरहेको हो। पानी जस्तो चिजलाई चाहिँ नि अब नभएर हामी जारको किनेर खाने भयौँ। अब यहाँ चाहिँ नि पानी आइरहेको छ, पानीको मुहानलाई चाहिँ जताततै चाहिँ नि छोपछाप गरेर यसो नगर्दाखेरि चाहिँ राम्रो। हाम्रो पूर्वजहरूले चाहिँ नि कति चाहिँ नि पछाडिसम्म सोचेर चाहिँ नि आफ्नो चाहिँ नि अग्रजहरूलाई चाहिँ नि अगाडिकोहरूलाई चाहिँ नि पानीको व्यवस्था गरेर जानुपर्छ भनेर चाहिँ नि यस्तो पाटी पौवा अब यो चाहिँ नि गर्मी पानी थाप्न आउँदा गर्मी हुँदाखेरि यसो बस्ने गृह चाहिँ नि यो सबै बनाएर गएको। यो सम्पदा भनेको नेवाको मात्रै सम्पदा नभएको हाम्रो आफ्नो सिङ्गो देशको नै सम्पदा हो। त्यसकारण यस्तो चिजहरूलाई सरकारले पनि संरक्षण गरेर यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी यसलाई चाहिँ प्लानिङहरू गरेर यसलाई संरक्षण गर्ने भनेर त्यतातिर लाग्नुपर्छ। सम्पदा संरक्षण कुरामा पुरातत्व विभागले जुन अहिले हामी उहाँहरूले गरिराख्नु भएको काम हो, त्यो त पुरातत्व विभागले होइन, उहाँहरूले इनिसिएटिभ लिएर आज चाहिँ पुरातत्व विभागको मान्छे आएर हे हामी संरक्षण गर्छौँ, पुरातत्व विभागको काम के भने संरक्षण गर्ने, सम्वर्धन गर्ने हो होइन। खोइ उहाँहरूको उपस्थिति खै होइन, उहाँले जति पनि गर्नुभएको छ हामी अमेरिका बसेर हेर्छौँ, यहाँ बसेर पनि हेरिरहेको छौँ, उहाँले कति गरिराख्नु भएको छ। सरकारको कुनै पनि उपस्थिति देखिएको छैन। हाम्रो उहाँले अध्यक्षज्यूले भन्नुभएको जस्तो यो नेवारहरूको मात्र होइन, नेपालीहरूको सम्पदा हो। विशेषतः काठमाडौँ उपत्यकाभित्रको नेपालभरिको नै हो, त्यसमा पनि विशेष गरी काठमाडौँ उपत्यकाभित्रको जुन सम्पदाहरू मासिएको छ, जुन हिसाबले मासिँदै आएको थियो र मासिँदै आएको छ, उहाँहरूले चाहिँ एउटा अभियान चलाएर जुन हिसाबले चाहिँ सम्वर्धन गर्नु खोज्नु भएको त्यो एकदमै चाहिँ उत्साहपूर्वक काम हो। उहाँहरूलाई धन्यवाद दिनैपर्छ। यसमा चाहिँ म माग गर्छु कि पुरातत्व विभागले पनि नेपाल सरकारले पनि होइन यसमा संरक्षण गर्नुको लागि हामीलाई उहाँहरू सम्पदा संरक्षण गर्नलाई सहयोग गर्नुहोस्। आर्थिकदेखि लिएर भौतिकदेखि लिएर जुनसुकै हिसाबमा सहयोग चाहिन्छ, सहयोग गरिदिनु म अनुरोध गर्दछु। अभियन्ताको सक्रियतामा नेपाली सेना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी समेतले धारा र पार्टीको सरसफाइ गरेका छन्। सम्पदाको खोजी तथा संरक्षणमा लागेका रहे 7 दिन पूर्व सांसद समेत रहेकी कृष्ण अमात्य समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पुगिन्। ढुङ्गेधारा र पार्टीको संरक्षणमा सरकारले चासो नदिँदा हाम्रा पुर्खाले छाडेका सम्पत्तिहरू लोप भइरहेको भन्दै उनले सरकारमाथि आक्रोश पोखिन्। राज्यलाई यहाँ हुन्छ कि हुँदैन, के को हुन्छ कि हुँदैन, उनीहरूको बाउको हो, हामी सबैको हो। र मायाको भन्ने कुरा यहाँको स्थानीय हुन्छ, स्थानीयबाट भन्दाखेरि टोलबाट भयो, जिल्ला भयो, त्यो सबै त्यसरी हुन्छ। अब हामी अहिले ताराको, तर यहाँको स्थानीयले जानकारी दिए अनुसारै यहाँ रहेछ भएछ भनेर हामी जाग्यो, अरू पनि आउँछ र यहाँ मासेर यो ऊ चाहिँ नि गर्नु चाहिँ हामी कदापि दिँदैन। यसलाई यथावत राखेर अब गुरु योजना बनाउँदाखेरि उहाँले कसरी बनाउने हो, उहाँले बनाउने कुरा हो, तर यसलाई मस्नु पाउँदैन, छोप्नु पाउँदैन, हटाउनु चाहिँ पाउँदैन। त्यो हाम्रो माग भयो। त्यसको लागि हामी सडकदेखि सदनसम्म हामी आवाज चाहिँ बुलन्द गर्छौँ। 2060 सालसम्म निरन्तर ढुङ्गेधारामा पानी आउने र पार्टीमा विश्राम गर्न मानिसहरू आउने गर्दथे। तर त्रिभुवन विमानस्थलले अतिक्रमण गरेर सो क्षेत्रमा 2061 सालमा तारबार लगाएपछि ढुङ्गेधारा र पार्टी लोप हुने अवस्थामा पुगेको स्थानीय बताउँछन्। स्थानीय तथा अभियन्ताहरू सरकारले सम्पदाको महत्त्व नबुझ्दा पछिल्लो समेत धारा र पार्टी पौवा लोप हुने अवस्थामा पुगेको दाबी गर्छन्। संरचनाहरू भनेको संसारभर चाहिँ शानसँग देखाउन मिल्ने संरचनाहरू हुन्। हेर्नुहोस्, हामी नेपालीको पहिचान हामीले देखाउने कुराहरू नै यिनीहरू नै हो, यी हाम्रा सम्पदाहरू नै हुन्। र अर्को जोड्नुपर्ने मुख्य विषय चाहिँ के छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्र नयाँ सोभिनियर बनाएको छन्। यही ढुङ्गेधाराहरू देखाएर, यही सम्पदाहरू देखाएर त्यहाँ फोटो खिचेर ठुल्ठुलो फोटोहरू राखेका छन्। हेर्नुहोस् होइन, भनेपछि यो चिज, यो यहाँ भेटिएको संरचनालाई कुनै असर नपर्ने गरी यहीँ संरक्षण गरेर चाहिँ अझ विदेशीहरूलाई देखाउन मिल्छ। त्यसकारण हामीले TIS को त्यो क्षमता अभिवृद्धि आयोजनासँग पनि कुरा गरिरहेको छौँ। पुरातत्व विभाग पनि आइसकेको अवस्था छ, नेपाली सेना पनि सकारात्मक छ। यसलाई चाहिँ बचाउनै पर्छ र बचाएर चाहिँ यसलाई संसारमा देखाउनुपर्छ भन्ने हाम्रो माग हो। विमानस्थलको पार्किङ बनाउने मास्टर प्लान रहेछ। अब यो हजुर यो चाहिँ अब अहिले तत्काल छैन, 10 वर्षमा बन्ला, 20 वर्षमा बन्ला होइन। त्यो कालभित्र यसलाई चाहिँ मासिनु चाहिँ कुनै पनि हाल्नु हुँदैन। किनभने हाम्रो आगरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानको आगरमा मैले आफैले देखेको छु, त्यहाँ चाहिँ एउटा कृत्रिम ढुङ्गेधारा राखेको छ। यो मतलब चाहिँ माटोको कृत्रिम ढुङ्गेधारा राखिएको छ। यो राखेको हिसाबमा चाहिँ हामीले के भन्यो भने अब यो पर्यटनहरूलाई लोभ्याउनलाई यस्तो राखेको छ। हाम्रो यो लोभ्याउन राखेको चिजलाई चाहिँ यो हाम्रो यहाँ
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएकै नै मौलिक साँच्चैको ढुङ्गेधारा छ भने यसलाई जोगाएर राख्नुपर्छ। यो ग्रान्ड डिजाइन मतलब यो जुन डिजाइनभित्र परेको छ, मास्टर प्लानभित्र परेको छ, यसलाई चाहिँ सानो एक टुक्रा चाहिँ जोगाएर हामीले यसलाई गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनभने यो जसरी भए पनि यो जोगिनै पर्छ भन्ने मलाई चाहिँ लाग्छ। हाम्रो सम्पदा अभियानको तर्फबाट राज्यलाई पनि यो मेरो जोरदार माग छ। सरकारले यस्तै सम्पदाको मर्मत, सम्भार तथा संरक्षणका लागि पुरातत्व विभाग गठन गरेको छ। तर सरकारको यो पहलले मात्रै मल्लकालीन, लिच्छवीकालीन धारा तथा पाटी पौवाको महत्त्वलाई दर्शाउन सकेको छैन। बरु कतिपय ढुङ्गेधारा पाटी पौवा मासेर व्यापारिक भवन बनेका छन्। कतिपय स्थानका ऐतिहासिक धारा पौवा व्यक्तिले समेत अतिक्रमण गरेका छन्। विगतको इतिहास झल्काउने ढुङ्गेधारा पाटी पौवा देशका सम्पत्ति हुन्। केही अभियन्ताको चासो र सरकारले मात्रै यसको मर्मत, सम्भार, खोजी र संरक्षण सम्भव हुन्न। सम्पदा जोगाउने अभियानमा सरकार गम्भीर बन्नुपर्छ। ढुङ्गेधारामा पानी आओस् वा नआओस्, पाटी र पौवा आधुनिक शैलीका नहुन्, तर यी सम्पदा हाम्रा पुर्खाका नासो हुन्। ऐतिहासिक पहिचान र सभ्यता बोकेका सम्पदा संरक्षण अभियन्ताले होइन, पुरातत्व विभाग र सरकार गम्भीर बन्नुपर्छ। हाम्रो खबरदारी यतिका लागि। अब आजको अर्को विषय, हामीले निर्माण सामग्रीको उत्खनन गर्ने, खानी र प्रशोधन गर्ने क्रसर व्यवस्थित हुनुपर्छ भन्नेबारे बारम्बार खबर प्रसारण गर्दै आएका छौँ। विकास निर्माण तथा पूर्वाधार निर्माणका लागि कच्चा पदार्थ नभई भए पनि खानी र क्रसर भने मापदण्ड पालना गर्ने भन्दा सम्झौतामा प्रतिबद्धता गरेर मापदण्ड विपरीतको काममै क्रियाशील देखिएका छन्। गृह मन्त्रालयले मापदण्ड विपरीतका क्रसर र खानी बन्द गराउन परिपत्र जारी गरेर जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई तीव्रता दिँदै गर्दा दाङमा सञ्चालित मापदण्ड विपरीतका क्रसरकै कारण स्थानीय किसानको सिँचाइमा समस्या परेको पाइएको छ। जिल्ला सहकर्मी सुमन केसीले पठाएको यो रिपोर्ट हेरौँ। देशैभरका खोला, बगर तथा वन क्षेत्रबाट मापदण्ड विपरीत गिटी, बालुवा लगायतका निर्माण सामग्रीको उत्खनन हुन थालेको धेरै समय भयो। अनुमति दिने निकाय र सरकारी संयन्त्रको फितलो नियमन र आर्थिक साँडकाटले समेत मापदण्ड विपरीतका गतिविधिले निरन्तरता पाउँदै आएका छन्। हो दाङका खोला नालामा समेत वर्षेनी मापदण्ड विपरीतको गिटी, बालुवा उत्खननले निरन्तरता पाउँदा खेतीयोग्य जमिनमा सिँचाइ प्रभावित हुँदै आएको छ। विभिन्न खोलाहरूमा स्थानीय तहले उत्खननका लागि ठेक्का दिने गरे तापनि ठेकेदारले मापदण्ड विपरीत उत्खनन गर्दा खोलाको सतह गहिरो हुने र सिँचाइमा समस्या हुने गरेको स्थानीय किसानहरूको गुनासो छ। तुलसीपुर उपमहानगरपालिका 12, 15, 16 र 17 नम्बर वडामा सिँचाइ सेवा पुर्याउँदै आएको ग्वार खोलामा विगत लामो समयदेखि मापदण्ड विपरीतको उत्खननले निरन्तरता पाउँदा सयौं बिघा जमिनमा सिँचाइको समस्या भोग्नु परेको छ। अनुमति भन्दा बाहिर गएर बहाव परिवर्तन तथा खोलाको सतह नै गहिराउने गरी हुँदै आएको उत्खनन रोक्न स्थानीय किसानले माग गर्न थालेका छन्। मापदण्ड विपरीत खोलाबाट गिटी, बालुवा उत्खनन गर्दा सिँचाइको सुविधाबाट वञ्चित हुनु परेको स्थानीय किसानको गुनासो छ। खोला नालाहरू बिग्रिँदै गएका छन्। अब स्थानीय निकाय र हाम्रो राज्यले ठेक्कापट्टाको व्यवस्था बन्द गरिदिएपछि खोला नालाहरूलाई पनि सहज हुने थियो अनि सिँचाइ गर्नलाई पनि सहज हुने थियो। र एउटा कुरा के छ भने अब यसरी वर्षौँ पछि बालुवा, गिट्टी अब बिक्री वितरण राज्यले गरिदिएपछि खोला नालाहरू पटालिन्छन्। त्यसलाई अब सिँचाइ गर्नमा धेरै अप्ठ्यारो पर्छ। त्यो के ठेक्कापट्टा सरकारले बन्द गरिदिएपछि अब यो उत्खनन आफै नै निष्क्रिय हुन्छ। खोलाको सिँचाइ लगभग हाम्रो यहाँ 7 बिघा जमिन होला। 7 बिघा जमिनलाई के भन्छन्, अब यसरी बालुवा उत्खनन गरिदियो भने अब खोला नाला चल्दैन, पानी चलाउन सकिन्न। त्यो के भन्छन्, बाँझो रहने अवस्था पनि हुन्छ। कि त भने राज्यले के अरे खोलालाई के भन्छन् तत्कालन गरिदिनु पऱ्यो, नहर बनाइदिनु पऱ्यो। त्यस्तो गरिदिएपछि के भन्छ सिँचाइ गर्न किसानहरूलाई सहज र राम्रो हुन्थ्यो। भइरहन्छ हुन त अब के अरे अब यसरी निकाल्न नदिउँ, निकालेर गयो भने भोलि हाम्रो जग्गा पनि कटान हुन्छ, खोला पनि बिग्रिन्छ भन्दाखेरि अब आउँछन्। अब ठेक्कापट्टा गरेको मान्छे त्यहाँ मन्दिरहरू पाल्या हुन्छन्। अब उनीहरूले त अब पैसा तिरिसकेपछि त अब के गर्ने, अब गाउँले बोल्ने कुरो हुन्न। भोलि के भन्छन्, अब कोही 1-2 जना बोल्न गयो भने मार्न पनि कसिजान्छन्। त्यसले गर्दाखेरि गाउँलेहरूले, किसानहरूले केही पनि भन्न सकेका छैनन् सर। अब त्यही
सबभन्दा राज्यले यसको बारेमा निर्मूल पार्नको लागि के अरे ठेक्कापट्टा रोकिदिएपछि यो कुराहरू आफै सहज हुन्थ्यो। कुलोबाट अब खोलामा धेरै गिटी बालुवा उठाइदिएपछि अलिकति कुलोलाई अब पानी सिँचाइ गर्न असहज नै भइरहेछ। अब हामी जस्ता अब धेरै जनताहरूको अब खेतमा सिँचाइ गर्न असहज नै भइरहेछ होइन। अब त्यसको लागि सबभन्दा त अब खोलाबाट ढुङ्गा गिटी बालुवाहरू अब धेरै नउठाइदिकन ठेक्का जति परेको छ त्यही अनुसार एग्रिमेन्ट कति भएको छ त्यो अनुसारले अब बालु गिटीहरू उठाइदिएपछि अलिकति राम्रो हुन्थ्यो होइन। अब यो विषयमा सम्बन्धित निकायको ध्यान जाओस् होइन। सबभन्दा त तारेकुला भन्दा पनि अब यहाँका 6-7 मौजाहरू छन्। अब यसरी बालु गिटी उठाइदियो भने भोलिका दिनहरूमा सम्पूर्ण यता अब 6-7 मौजाका बासिन्दाहरूलाई अब भोकमारी पर्ने पनि सम्भावना देखिन्छ। हेर्नुहोस् अब यसरी उठाइदिँदा त अवश्य नै सुकिरहेछ। हेर्नुहोस् प्रत्येक दिन अब पानीको मुहानहरू कम हुँदै गएको छ। त्यो हुनाले अब सिँचाइ त अवश्य नै कम भएको छ भने अब यसरी उठाइदियो भने त अब पक्कै पनि हुने हो नि। उत्खननको ठेक्का दिँदै आएको स्थानीय तनै टेन्डर गरिएको कतिपय ठाउँमा ठेकेदारहरूबाट सम्झौता विपरीतको काम गर्ने गरी बदमासी भएको स्वीकार गरिरहेको छ। तुलसीपुरका खोलाहरूमा विगतका वर्षहरूमा मापदण्ड विपरीत उत्खनन भएको थाहा पाएपछि तत्काल उत्खनन रोक्ने काम भएको उदाहरण प्रस्तुत गर्ने उपमहानगरपालिका अहिलेको समस्यामा भने देखेर पनि नदेखे जस्तो गरिरहेको छ। टेन्डर गरेको ठाउँमा ठेकेदारहरूले त्यहाँबाट नदीजन्य पदार्थहरू उठाइरहेको बेलामा कहीँ समस्या देखियो। विगतमा त्यो समस्या देखिएपछि हामीले तुरुन्त त्यो खबर पाएपछि तुलसीपुर उपमहानगरपालिका वडा कार्यालयबाट वडा अध्यक्षसहित यहाँको अनुगमनसहित हामी स्पोटमा जाने, त्यहाँ ठेकेदारहरूले कतै बदमासी गरेको देखियो भने तुरुन्त रोक्ने र त्यहाँ किसानलाई परेको समस्यालाई तुरुन्त हामीले रेस्पोन्स गरेर किसानको जमिनमा पानी जाने कुराको हामीले तुरुन्तै उद्धार गर्ने काम गरेका छौँ। विगतमा समस्याभन्दा पनि हामीले समस्या नआउने कुरामा पहिलो प्राथमिकता दिएर लाग्छौँ। अनुगमन बेला बेला गर्छौँ। ठेकेदारहरूले कतै बदमासी नगरून्, मापदण्डभन्दा विपरीत भएर बढी नउठाउन् भन्ने कुरामा हामीले बडो निगरानी गर्छौँ र कहिलेकाहीँ त्यो देखियो भनेपछि किसानका कुलाका मोहराहरूलाई हामीले पहिलो प्राथमिकता राखेका हुन्छौँ। किसानका मोहराहरू कतै नभत्कियोन्, नबिग्रियोन्, सिँचाइबाट किसानहरू वञ्चित नहुन् र खेतीयोग्य जमिन सिँचाइविहीन हुने अवस्था, खोलाको नदीजन्य पदार्थ उत्खनन गर्दाखेरि त्यस्तो अवस्था सिर्जना नहोस् भन्ने कुराले हामीले बार त्यो अनुगमन गर्ने काम गर्छौँ र कहिलेकाहीँ त्यस्तो देखियो भनेपछि तुरुन्त हामीले सानोतिनो छ भने सम्बन्धित त्यहाँको उत्खनन गर्ने ठेकेदारलाई तपाईँले यो चाहिँ जिम्मेवारी वहन गर्नुहोस् र यो तुरुन्त मर्मत गर्नुहोस् भन्छौँ र ठेकेदारलाई मर्मत गर्न लगाउँछौँ। कहिलेकाहीँ अलिकति ठुलो समस्या देखियो भने नगरपालिकाले रेस्पोन्स गर्छ र नगरपालिकाले गएर आफ्ना यान्त्रिक स्रोतहरू साधनहरू लगेर गएर तत्काल रेस्पोन्स गर्ने र बनाउने काम गरेका छ। तुलसीपुर उपमहानगरपालिकाले आइई स्वीकृत गरेर मात्र उत्खननको इजाजत दिने गरेको दावी गरे पनि खोला क्षेत्रमा मनलाग्दो रूपमा एक्साभेटर, डोजर लगायतको उपकरण प्रयोग भइरहेको छ। यता बालुवा प्रशोधन उद्योगका नाममा दर्ता भएर सञ्चालनमा आएको 26वटा उद्योगमध्ये 10वटाले क्रसर उद्योग समेत चलाएको पाइएपछि जिल्ला प्रशासन कार्यालयले बन्द गर्न निर्देशन समेत दिएको छ। यो पनि सुनौ। बालुवा प्रशोधन उद्योगहरूको अनुमति दिएका तर क्रसर चलाइएका करिब 10वटा उद्योगहरू हामीले भेटायौँ जो अनुमति बिना सञ्चालन थिए। ती उद्योगहरूलाई तत्काल बन्द गर्न भनेर चिठी पठायो र एउटा उद्योग सञ्चालन छ तर राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको लागि आफ्नै क्षेत्रभित्र गरेकोले उहाँको मिति पनि असार मसान्तसम्म सकिने अस्थायी अवधिको लागि प्राप्त भइसकेपछि त्यसो उहाँलाई पनि असारसम्म बन्द गर्नु भनेर पठायौँ जुन आदेश अनुसार थियो। र अन्तिममा हामीले प्रतिवेदन बनायौँ। प्रतिवेदन गृह मन्त्रालय पठाइसकेको अवस्था छ र प्रतिवेदनमा अब नागरिक कार्यालय मार्फत कार्यालयको फिल्ड भेरिफिकेसन अलिक ढिलाइ भएको कारणले प्रतिवेदन पनि अब बनाउन ढिलाइ भएको। गृह मन्त्रालयले मापदण्ड विपरीत सञ्चालनमा आएका क्रसर तथा खानी उद्योग बन्द गर्न देशैभरका जिल्ला प्रशासन कार्यालयलाई परिपत्रसँगै भएको अनुगमनका क्रममा उद्देश्य विपरीत सञ्चालन भएको पाइएको यो प्रमाणले समेत क्रसर उद्योगले गरेको मनोमानीलाई उजागर गरेको छ। क्रसर तथा बालुवा प्रशोधन उद्योग चलाएकाहरू कोही प्राविधिक कारणले समस्या भएको बताउँदै आफूहरू राज्यको नीति नियम अनुसार चल्न प्रतिबद्ध रहेको दावी पनि गरिरहेका छन्। तर व्यवहारमा भने ठिक उल्टो देखिने गरेको छ। त्यो समन्वयको प्रतिफल नै अहिले जो अनुगमन समितिको अध्यक्ष साहबले चाहिँ यति पोजिटिभ भइकन व्यवसायलाई प्रवर्धन गर्नुपर्छ। अब यो क्रसर व्यवसायलाई पनि अब
अब एउटा नराम्रो संस्कार पसिएको छ। कति गल्ती हामीबाट पनि होला, तर सबै गल्ती व्यवसायमा छैन। सरकारले बेला बेला बनाएको नीति अव्यवहारिक मापदण्ड, ती मापदण्डका कारणले गर्दा पनि हामीहरू चाहिँ अव्यवहारिक मापदण्डको कारणले अप्ठ्यारोमा परेको हो। अब हामीहरूले संस्थागत हिसाबले, व्यावसायिक हिसाबले राज्यलाई तिर्ने कर भ्याट सबैदेखि लिएर सबै मापदण्ड अनुसार गर्नुपर्छ भनिकन हामी त्यसमा लागेका छौँ र सबै साथीहरू पनि लागिरहनु भएको छ। कतिपय स्थानका क्रसर र खानीमा जनप्रतिनिधिकै संलग्नता रहेको आरोप लाग्दै आएको छ। माथिल्लो निकायबाट प्रक्रिया पुर्याएर आएपछि स्थानीय तहलाई नियमन गर्ने अधिकार नभएको र जिल्ला प्रशासन कार्यालयले समेत अनुगमन र कारबाहीमा खासै चासो नदेखाउँदा जथाभावी उत्खननले निरन्तरता पाउँदै आएको छ। सङ्घीय र प्रदेश सरकारले तोकेको मापदण्ड अनुसार नै आइई स्वीकृत गर्ने गरेको स्थानीय तहले दाबी गर्ने गरे पनि ठेक्का पछिको नियमनको पाटोमा गुपचुप जस्तै बसिदिँदा किसानहरूको सिँचाइमा मात्रै होइन खुला तथा वन जङ्गलको संरचनामा समेत ठुलो असर देखिने गरेको छ। पूर्वाधार निर्माणका लागि खानी तथा क्रसर जन्य वस्तु, रोडा, बालुवा, ग्राभेलको आवश्यकता पर्छ। यसका लागि खानी र क्रसर पनि चल्नुपर्छ, तर मापदण्ड र प्रक्रिया मिचेर होइन, वैधानिकता पुरा गरेर। खानी र क्रसरमा चल्दै आएको वैधानिक र अवैधानिकको लुकामारी अन्त्य होस्। सरकारले समेत माटो अनुकूलको मापदण्ड बनाएर व्यवसायलाई वैधानिकताको बाटोमा हिँडाउन सकोस्। हाम्रो खबरदारी यसैका लागि। अब एकैछिन विश्रामपछि काठमाडौँ महानगरका मेयरले बाँडेको मोनोरेलको सपनामा हुँदै आएको व्यवस्थाबारेको रिपोर्ट र परिवर्तित व्यवस्थाले आफूहरूको समस्या नबुझेको भन्दै द्वन्द्व पीडितहरूले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी 3.5 वर्ष अघि काठमाडौँका मेयर विद्यासुन्दर साखेले बाँडेको मोनोरेलको आश्वासन स्मरण गराउँदैछौँ। सामान्य खाल्डाखोल्डी र धुलोको समस्याबाट समेत महानगरवासीलाई मुक्ति दिन नसकेका मेयरले 3 वर्षमा मोनोरेल कुदाउने प्रतिबद्धता सहितको भाषण मार्फत बाँडेको सपना किन पुरा गरिएन भन्नेबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। सङ्घीय राजधानी काठमाडौँ उपत्यका अस्तव्यस्त छ। धुवाँ धुलोदेखि सडकमा सकस यहाँको दुरावस्था हो। 2074 साल वैशाखमा स्थानीय तहको चुनावका बेला विद्यासुन्दर साक्यले काठमाडौँ सहरलाई व्यवस्थित बनाउन केबल कार, मोनोरेल तथा विद्युतीय स्मार्ट गाडीहरू सञ्चालनमा ल्याउने घोषणा गरेका थिए। उनले यस्तो प्रतिबद्धता मतदाताका अघि सुनाएका थिए। त्यसबेला साक्यले चर्चामा ल्याएको मोनोरेल सबैको मुखमा झुन्डिएको थियो। तर अहिले सायद उनी साक्यले मोनोरेल बिर्सिसके होलान्। आफूले काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव जिते 3 वर्षभित्र महानगरको चक्रपथभित्र मोनोरेल सञ्चालन गर्ने दावी गरेका थिए। तर उनले चुनाव जितेको 3 वर्ष नागेर पनि 7 महिना बढी भएको छ। मोनोरेलको त कुरै छाडौँ, सडकका साना खाल्टा पनि पुरिएका छैनन्। धुवाँ धुलोको अन्त्य समेत भएको छैन। उपत्यकावासी अहिलेको हैरानीबाट जनप्रतिनिधिसँगै आक्रोशित बनेका छन्। मेरो विचार यो चाहिँ तपाईँको कस्तो छ भने नेपालमा तपाईँको रेल कुदाउने ठाउँ छैन। यदि तपाईँको घरहरूले गर्दाखेरि तपाईँको प्रत्येक ठाउँमा तपाईँको जाने कुरो पनि छैन। निश्चित ठाउँमा कुनै ठाउँमा गर्न ल्याउन सक्ला जस्तो चाहिँ अब अहिलेसम्मको स्थिति हेर्दा छैन। तपाईँको सरकारले आलताल गर्ने कहिले कहाँ पुग्यो कहिले के पुग्यो होइन, यो चाहिँ अहिलेसम्म मेरो विचारमा चाहिँ सम्भवै छैन जस्तो लागिरहेको छ। काठमाडौँ महानगरपालिकाले मोनोरेलको सम्भाव्यता अध्ययन सम्बन्धमा 2075 माघमा द्विपक्षीय सम्झौता भएको थियो। 1 वर्षभित्र डिपिआर तयार पारिसक्ने गरी समझदारी गरिएको काम अहिलेसम्म अघि बढेको छैन। अहिले काठमाडौँ महानगरकै प्रतिनिधिहरू मोनोरेल सञ्चालन 10औं वर्षसम्म पनि सम्भव नहुने बताउन थालेका छन्। महानगरपालिकाको 10औं वर्षको बजेटले पनि नपुग्ने हुनाले यसलाई अगाडि बढाउन नसक्ने महानगरको भनाइ छ। काठमाडौँ महानगरपालिकाले मोनोरेल भनेको यो चुनावको बेला मेयर साहबले घोषणा गर्नुभएको थियो। त्यो अनुसार हामीले एउटा प्राथमिक प्रतिवेदन पनि लियौँ होइन, चाइनाको सिआरसी कम्पनीसँग। त्यसपछि उनीहरूसँग हामीले डिपिआरको लागि पनि हामीले सम्झौता गऱ्यौँ। डिपिआर अन्तिम चरणमा छ। अहिले त्यसको फाइनेन्सियली मोडालिटी के हुने भन्ने विषय चाहिँ अहिले क्वेसन उठेको हुनाले हामीले केही गर्न सकेका छैनौँ। मोनोरेलका लागि काठमाडौँ र ललितपुर महानगरपालिकाले सहकार्य गर्ने भनिएको थियो। तर
तर ललितपुर महानगरपालिकाले पनि तत्काल सम्भव नभएको जवाफ दिएको छ। काठमाडौँ महानगरपालिकाले चासो नदिएकाले पनि योजना अघि बढ्न नसकेको ललितपुरको गुनासो छ। मोनोरेल सञ्चालन गर्न ललितपुर महानगरपालिका मात्र पुग्दैन। यसको लागि चाहिँ ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, त्यसै गरी गोराबुर नगरपालिका र अन्य नगरपालिकाहरूसँग समन्वय गरेर काम गर्यो भने चाहिँ यो चाहिँ सम्भव हुन्छ। त्यसकारण गर्दाखेरि सबै महानगरपालिकाहरूसँग चाहिँ समन्वय गरेर यो अगाडि बढाउनु पर्ने भएकोले अन्य नगरपालिकासँग चाहिँ समन्वय गर्न अलिकति गाह्रो भइरहेछ। मोनोरेल सञ्चालन सम्बन्धमा के भइरहेको छ भनेर प्रतिक्रिया लिन खोज्दा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य, उपमेयर हरिप्रभा खड्की लगायत कोही पनि जनप्रतिनिधि काठमाडौँमै भेटिनन्। जनतालाई झुक्क्याउने, सपना बाँड्ने तर काम नगर्ने प्रवृत्ति सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मै कायम छ। हो, चुनाव जित्नका निम्ति विभिन्न किसिमका आश्वासन बाँड्ने परिपाटी नेपालका राजनीतिज्ञहरूले सधैँ अवलम्बन गर्दै आएका छन्। जनताका समस्या र पीरमर्कालाई सम्बोधन गर्न र विकास निर्माणका प्रतिबद्धतालाई पुरा गर्नका निम्ति जनप्रतिनिधि गम्भीर बन्नुपर्छ, अन्यथा चुनाव मार्फत फेरि जनताले सबक सिकाउनेछन्। यतातर्फ जनप्रतिनिधिहरू जिम्मेवार र गम्भीर बनुन्। अब जनगुनासो। सशस्त्र द्वन्द्वको समयमा घोराई उपमहानगरपालिका 17 स्थित बरगदीमा 11 जना किसानको राज्यबाट हत्या भएको थियो। हत्या भएको 19 वर्ष पुरा भए पनि परिवर्तित राज्य व्यवस्थाबाट न्याय र सम्मानको कुनै अनुभूति गर्न नपाएको भन्दै पीडित परिवारले जिल्ला सहकर्मी सुमन केसीसँग गरेको गुनासो अबका क्रममा। सरकारबाट हामीलाई के पो पायौँ र त्यही 10 लाख रुपियाँ बाहेक अरू के दियो र हामीलाई के पनि दिएको छैन। अनि सङ्घ संस्थाले अब बच्चाहरू साना थिए त्यही पढायो। अलिअलि कलम कापी त्यही पनि सहयोग भयो हामीलाई। पछि जुन छात्रवृत्ति दिन लायो अनि मेरो छोराछोरी त 18 वर्ष कटिसकेका थिए नि, अनि त्यसमा पनि परेनन्। दुःख सुख गरेर पढाउनु त छोराछोरी गरेका छैन। गर्ने भन्यो यो सरकार हो कि यो पार्टी हो, यस्तै भयो, केही पनि गरेका छैन। र पार्टी पनि भङ्ग भयो। अब बिना माओवादी हो भनेर मार्यो खेती किसानी मान्छेलाई। त्यसमा हाम्रो कहाँबाट सहयोग के दिएको छ? यो 58 सालमा घटना भयो। अनि के अरे अब सङ्कटकाल लागेको थिएन। अब हामीलाई थाहा पनि थिएन सङ्कटकाल लाग्न लाग्छ। थारू चौधरी सोझो त भइदियो। अनि 81 घटना भयो। अनि बल्ल ठाउँ भयौँ। त्यतिखेर हामी घरै थियौँ। मेरो सानो थियो छोरी 7 महिनाको थियो भर्खर। 7 महिनाको बिराट थियो। हामी किसानहरू सधैँभरि आढ्य लगाएर खान्छौँ। अहिले टिमुरको भनेको मानौँ भने त्यो टिमुरको कारण यस्तो भयो। सरकारबाट अब कति 7 वर्षपछि बल्ल 1 लाख दिया हो। अनि त्यसपछि किस्तामा 2 लाख, 1 लाख, अनि पछि कति वर्ष पछाडि 5 लाख गरेर सबै 10 लाख पुरा भइसक्यो। लाग्न र लाग्दैन। अब यत्रो वर्षसम्म विश्वास त केही लागेको छैन, तर गरिदिए राम्रो हुन्थ्यो भन्ने लाग्छ। रोजगारी दियो हुन्थ्यो भन्ने आशा हो। हजुर, आजसम्म गरेको छैन। अब भन्न त भनिम कारबाही गर्न पर्छ, तर त्यसको लागु छैन, थाहा छैन। यो सङ्क्रमणकालीन न्यायको मुद्दा अझैसम्म चाहिँ टुङ्गो लागेको छैन। यसमा हाम्रो चाहिँ गुनासो छ। म पनि एउटा द्वन्द्व पीडित भएको कारणले गर्दाखेरि र बरगदीमा मारिएका शहीद परिवारहरूलाई पनि म सँगसँगै छु उनीहरूसँग। र उनीहरूले पनि आज 19 वर्ष पुगिसक्दासम्म पनि न न्याय पाएका छन्, न सम्मान पाएका छन्। उनीहरूले न्याय पनि पाउनुपर्छ र पीडितलाई कारबाही हुनुपर्छ, होइन? पीडितलाई होइन, पीडकलाई कारबाही हुनुपर्छ र पीडितलाई न्याय दिनुपर्छ। र न्याय दिइसकेपछि उनीहरू राष्ट्रिय शहीद हुन् भनेर घोषणा गरेर चाहिँ राष्ट्रिय रूपमा सम्मान गर्नुपर्छ र शहीदको दर्जामा राखेर चाहिँ उनीहरूले पाउनुपर्ने सेवा सुविधा सम्पूर्ण चिज पाउनुपर्छ। क्षतिपूर्ति, परिपूरण, भरण पोषण लगायतका सबै रोजगार, शिक्षा, स्वास्थ्य लगायतका सबै कुराहरू चाहिँ पाउनुपर्छ भनेर चाहिँ यो कुराबाट अहिलेसम्म शहीद परिवारहरू वञ्चित छन्। बाहिर भन्दाखेरि चाहिँ शान्ति प्रक्रिया टुङ्गियो। अब देश धेरै अगाडि बढिसक्यो भन्ने छ। तर हामीले हाम्रो अधिकारको पक्षमा त पीडितहरूको कुरा गर्दाखेरि
नेपालको शान्ति प्रक्रियाको 3-4वटा फ्याक्टर मध्येको एउटा फ्याक्टर भनेको के हो भने त्यति बेलाका द्वन्द्व पीडितहरूलाई न्याय दिने भन्ने पनि त्यहाँ शान्ति सम्झौतामा थियो। तर त्यो न्याय दिने काम संविधान लेख्ने भनेको थियो, लेखियो। त्यति बेलाका जस्तो लडाकुहरू व्यवस्थापन गर्ने भनेको थियो, सेना समायोजन भनेको थियो, त्यो पनि भयो होइन। अब अरू संविधान सभाको चुनाव, त्यसपछि चाहिँ यो खालको के अरे संहिताको कार्यान्वयनको कुरा छ, यिनी सबै भयो। तर नभएको कुरा के छ भन्दाखेरि अहिलेसम्म लाजको मान्नु कुरा के छ भने पीडितहरूलाई न्याय दिइनेछ भनिएको थियो, त्यो पीडितहरूले न्याय अहिलेसम्म पाएका छैनन्। शान्ति सम्झौता भएकै 14 वर्ष भयो भने घटना भएको कति वर्ष भयो होला? यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधारको प्रयास गर्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।